अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गर्दिनु हुन अध्यक्ष सचिवालय सदस्य कमरे नानकारी श्रेष्ठ थाई समितिका सदस्य कमरे र उपस्थित कमरेहरू क्रमशः म अनुरोध गर्दछु। स्थायी समिति र केन्द्रीय समितिका सबै सहयोगका कमरेहरू यो स्मृति दिवसका सन्दर्भमा आयोजित श्रद्धाञ्जली सभामा उपस्थित सम्पूर्ण कमरेहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म पनि कमरेड सुरेश वाग्ले बासु र कमरेड भीमसेन पोखरेल बैरागी प्रति पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अहिले श्रद्धाञ्जली मन्तव्यका सन्दर्भमा कमरेड नारायण काजी श्रेष्ठ प्रकाशले संक्षिप्तमा तर सटीक रूपमा अहिलेको हाम्रो आवश्यकता के हो, हामीले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुको अर्थ औचित्य के हो भन्ने कुरा राखिसक्नु भएको छ। सुरु कुरा र सार कुरा त्यही नै हो। हामी कमरेड सुरेश वाग्ले हाम्रो पार्टीको र जनयुद्धको क्रममा शहादत प्राप्त गर्ने सबभन्दा माथिल्लो तहको ओहदाको हिसाबले शहीद हुनुहुन्थ्यो, त्यो त एउटा तथ्य हो। त्योभन्दा ठुलो कुरा चाहिँ उहाँ नेपाली कम्युनिस्ट आन्दोलनको, नेपालको क्रान्तिकारी रूपान्तरणको आन्दोलनको एउटा राष्ट्रिय व्यक्तित्व हुनुहुन्थ्यो। म उहाँलाई त्यो रूपमा परिभाषित गर्नु अझ बढी सही हुने ठान्दछु। हामीलाई गर्व छ उहाँ माओवादी आन्दोलनको, माओवादी पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो, त्यो हाम्रो लागि गर्वको कुरा पक्कै पनि हो। र उहाँले दुश्मनको अगाडि कुनै किसिमको गलत सम्झौता र आत्मसमर्पणको बाटो होइन, त्यसको प्रतिवाद गर्ने र एउटा वीरताको र बलिदानको एउटा ऐतिहासिक कृतिमान कायम गर्नुभयो, त्यो हामी सबैको निम्ति खुसी र गौरवकै कुरा हो। त्यस अर्थमा तर मैले कमरेड सुरेश वाग्लेलाई एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा किन म यहाँ कमरेडहरूको अगाडि आज उहाँलाई स्मरण गर्दै गर्दा भन्न चाहन्छु भने, उहाँको शहादतले खालि माओवादी पार्टी त्यसका नेता कार्यकर्तालाई मात्रै तरङ्गित गरेको थिएन, त्यसले देशका तमाम बुद्धिजीवीहरू, राम्रो दिमाग भएका मान्छेहरू, इमान्दार देशभक्तहरू, सबै वामपन्थी समूहमा रहेका नेता कार्यकर्ताहरू, वामपन्थी मात्रै होइन त्योभन्दा बाहिर रहेका लोकतन्त्रवादी गणतन्त्रवादी सबै शक्तिहरूले पनि कमरेड सुरेश वाग्लेको शहादत, उहाँको जसरी निर्मम हत्या भयो त्यति बेला प्रतिक्रियावादी सत्ताको तर्फबाट, त्यसप्रति आक्रोशहरू व्यक्त भए। त्यसो भएर उहाँ माओवादी पार्टीको मात्रै नेता हुनुहुन्थेन, उहाँ एउटा राष्ट्रिय व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको शहादतले पक्कै पनि माओवादी आन्दोलनलाई नयाँ उचाइमा उठाउनको लागि गुणात्मक योगदान गर्यो। शहादत भयो, ठुलो क्षति भयो, हामी धेरै भावुक भयौँ त्यति बेला, धेरै शोक मनायौँ, तर उहाँको बलिदानले हजारौँ हजार क्रान्तिकारीहरूलाई ऊर्जा प्रदान गर्यो, घरबाट बाहिर निकाल्यो र युद्धमा अझ ठुलो शक्तिको साथ सहभागी हुने प्रेरणा प्रदान गर्यो। यस अर्थमा कमरेड सुरेश वाग्ले नेपाली कम्युनिस्ट आन्दोलनको र नेपालको लोकतान्त्रिक आन्दोलनको पनि एउटा त्यस्तो व्यक्तित्व हो जसले आजको युगान्तकारी राजनीतिक परिवर्तनको जग हाल्नेमा महत्त्वपूर्ण भूमिका खेल्यो। हामीले कमरेड बासु र कमरेड बैरागी र हजारौँ जनयुद्धका शहीदहरूलाई सम्झिँदै गर्दा यो तथ्यप्रति हाम्रो सबैको ध्यान जान जरुरी छ र हामीले त्यही सम्मान उहाँलाई दिनुपर्ने हुन्छ।
समाजले दिएको पनि छ र हामीले गणतन्त्र घोषणा भइसकेपछिको सरकारको तर्फबाट कमरेड सुरेश वाग्ले र ती शहीदहरूप्रति जो सम्मान प्रकट गर्ने राज्यबाट पनि निर्णय गरियो र केही प्रतिष्ठानका तर्फबाट कामहरू गरिएको छ र अगाडि बढाउने जमर्को गरिएको छ त्यही ऐतिहासिक पृष्ठभूमिमा गरिएको छ अघि यहाँ भनिए जस्तै कमरेड सुरेश वाग्ले बडो सरल बडो इमान्दार सिद्धान्तनिष्ठ लक्ष्यप्रति समर्पित कुनै छलछाम जालझेल केही नभएको एउटा त्यस्तो व्यक्तित्व थियो सुरेश वाग्लेको पार्टीमा त्यति बेला बहसहरू त हुन्थे पार्टी भनेकै बहस हुने संस्था हो छलफल बहस एकता सङ्घर्ष रूपान्तरण निरन्तर चलिराख्छ जबसम्म पार्टी रहिराख्छ त्यति बेला पनि पार्टीभित्र बहसहरू त थिए विभिन्न प्रवृत्तिको बिचमा तर कमरेड सुरेश वाग्ले बोल्न थालेपछि म त्यति बेला महामन्त्री थिएँ त्यहाँ पार्टीमा कमरेड किरण बाबुराम भट्टराई लगायतका वरिष्ठ नेताहरू त्यति बेलाका हुनुहुन्थ्यो तर कमरेड बासुले बोलेपछि हाम्रो अरू वरिष्ठ नेताहरूमा विवाद हुँदै गर्दा बहस हुँदै गर्दा बासुले जब विषय राख्न थाल्नुहुन्थ्यो सुरेश वाग्ले वातावरण बडो स्तब्ध जस्तो हुन्थ्यो पिन ड्रप साइलेन्ट भन्छ नि त्यस्तै कोही कतै हलचल गर्न सक्ने कसैको त्यहाँ स्थिति हुँदैनथ्यो हुनलाई उहाँ अरूभन्दा सिनियर होइन जुनियर नै पोहदामा हुनुहुन्थ्यो तर उहाँको व्यक्तित्व यस्तो थियो कि सिनियरहरू पनि उहाँको अगाडि झुक्नै पर्ने उहाँको इमान्दारीको तागत उहाँको सिद्धान्त निष्ठाको तागत उहाँको समर्पणको तागतको अगाडि धेरै पढ्यौँ भने डक्टर वैद्य फिका पर्थे महामन्त्री उहाँको अगाडि चाहिँ फिका पर्ने हुन्थ्यो त्यस्तो व्यक्तित्व हो कमरेड सुरेश वाग्ले अहिले कमरेड प्रकाशले ठिकै ढङ्गले भन्नुभयो पार्टी अलग भए पनि उहाँको व्यक्तित्वले यसरी प्रभावित गर्थ्यो सबैलाई उहाँको बारेमा नेगेटिभ टिप्पणी कसैले गर्ने हिम्मत बाहिरी समाजले पनि गरेन पार्टी र आन्दोलनको त कुरै छोडिदिउँ बाहिर कसैले पनि सकेन त्यस्तो व्यक्तित्व बनेको थियो कमरेड सुरेश वाग्लेको एउटा शिक्षकको रूपमा उहाँले खेलेको भूमिका एउटा विद्यार्थीको रूपमा उहाँले खेलेको भूमिका जस्तो गण्डकी विद्यार्थी परिषददेखि उहाँले बनाएको एउटा पहिचान भनौँ एउटा छवि त्यस्तो थियो कि जो कोही उहाँको अगाडि झुक्नै पर्ने उहाँले नचाहिँदो कुरा गर्नुहुन्थेन त्यसो भएपछि त उहाँले भनेको मान्नै पर्ने अब त्यस्तो व्यक्तित्व थोरै हुँदो रहेछन् तर त्यस्ता व्यक्तित्वहरूको भूमिका चाहिँ ठुलो हुँदो रहेछ मैले भन्ने गरेको छु केही दिनपछि सायद यही हलमा हामी अर्को पनि श्रद्धाञ्जली समारोह गर्छौँ कमरेड पोस्ट बहादुर बोगटीको पोस्ट बहादुर बोगटी पनि करिब करिब त्यस्तै व्यक्तित्व उहाँहरू दुईजना बोलेपछि चाहिँ हामी सबै नतमस्तक हुनपर्ने बनाउनुहुन्थ्यो उहाँहरूले र पार्टीलाई सही ठाउँमा राखिराख्न पार्टी एकतालाई सुदृढ गरिराख्न पार्टीलाई क्रान्तिकारी दिशामा अगाडि बढाइराख्न यस्ता कमरेडहरूको निकै ठुलो भूमिका थियो आज म कमरेड सुरेश वाग्ले र कमरेड भीमसेन पोखरेलको बारेमा कुरा गर्दै गर्दा र त्यो हजारौँ शहीदहरू जसले हाँसी हाँसी बलिवेदीमा आफूलाई चढाए ती सबै साथीहरूलाई सम्झिँदै गर्दा म यो कुरा विशेष रूपले राख्न चाहन्छु अहिले पार्टी हाम्रो शान्ति प्रक्रियामा आएपछि शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट समाजवादतिर अगाडि बढ्ने भन्ने रणनीति अन्तर्गत समाजवादी क्रान्तिको रणनीति अन्तर्गत अगाडि बढ्ने औपचारिक निर्णय चाहिँ हामीले गरेका छौँ यो चाहिँ अलि पहिलेदेखि नै
सामन्तवाद र साम्राज्यवाद विरोधी जनवादी क्रान्ति नेपाली मौलिकतामा नेपाली पन सहित आधारभूत रूपले सफल भयो, तर त्यसका केही कामहरू अझै बाँकी छन्। जनवादी क्रान्तिका बाँकी कार्यभार, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित दलाल पुँजीवादका विरुद्ध सङ्घर्षसँग सम्बन्धित कामहरू, समाजवादी क्रान्तिकै रणनीति अन्तर्गत अगाडि बढाउनु पर्छ भन्ने कुरा हामीले प्रष्टसँग भनेका छौँ। र अहिले झन् केन्द्रीय समिति, भर्खरको केन्द्रीय समितिमा पारित प्रतिवेदन विधान, यो सबैमा त यो कुरालाई सुस्पष्ट ढङ्गले अगाडि राख्न जमर्को गरिएको छ, र त्यसलाई विकसित गर्ने, परिमार्जित गर्ने आउने राष्ट्रिय सम्मेलन र महाधिवेशनसम्म जाँदा हामीले यो देशमा वैचारिक राजनीतिक ढङ्गले एउटा महान बहस हुँदै एउटा महान दिशा निर्धारण गर्ने लक्ष्य राख्नुपर्छ भनेका छौँ। र हामीले निर्धारण गर्ने, विकसित र परिमार्जित र संश्लेषित गर्ने विचारले राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय डिबेट पनि ल्याउनेछ, ल्याउनुपर्छ भन्ने सोचेका छौँ। आजको विश्वमा फेरि क्रान्ति प्रक्रियालाई अगाडि बढाउनको लागि हामीले विकास गर्ने विचारले एउटा डिबेट र एउटा दिशा निर्देशित गर्न सक्छ, गर्नुपर्छ, त्यो ठाउँमा हामी छौँ भनेका छौँ हामीले। र यो पटक हामी यो पार्टीलाई रूपान्तरण गरी छाड्ने, यो पार्टीलाई क्रान्तिकारी दिशामा नै अगाडि बढाइ छाड्ने भनेर एउटा सङ्कल्पको साथ केन्द्रीय समिति र स्थायी समितिका बैठकहरू अगाडि बढाइएको छ। र लगातार हाम्रा स्थायी समितिका कमरेडहरू र अन्य कमरेडहरू पनि केन्द्रीय समितिको त्यो भावभूमि, त्यो स्पिरिट अनुसार कार्यविभाजनलाई व्यवस्थित गर्न लागिराख्नु भएको छ। हामी सबै लागिरहेका छौँ। तलसम्म एउटा योजनाबद्ध ढङ्गले पार्टी पुनर्निर्माण गर्ने, वडादेखि स्थानीय तह हुँदै प्रदेश र राष्ट्रिय सम्मेलनसम्म जाँदा पार्टी सङ्गठन पनि सबै देशैभरि व्यवस्थित होस् सापेक्षिक रूपमा, र हाम्रा जनसङ्गठनहरू पनि व्यवस्थित हुन्, र अनि आउने दिनमा हामीले सडक सङ्घर्ष गर्नुपर्दा पनि, निर्वाचनको सङ्घर्ष गर्नुपर्दा पनि आफ्नो यन्त्रलाई तम तयार राख्न सकियोस्, हामीले त्यसो गर्न सक्नुपर्छ भनेर हामीले भनेका छौँ। हाम्रो पार्टी र हाम्रो विगत, हाम्रो विरासत चाहिँ अरूको जस्तो होइन। हामी अलि भिन्नै विचार, भिन्नै प्रवृत्ति, भिन्नै एजेन्डा र भिन्नै शैली संस्कारबाट अगाडि आएका हौँ, र हामी त्यसलाई अझ सुदृढ, अझ विकसित, अझ परिमार्जित गरेर जान चाहन्छौँ। तर एउटा तितो सत्य के चाहिँ हो भने हामी बिग्रेका छौँ, हामी त्यस्ता छैनौँ। जति बेला कमरेड सुरेश वाग्ले र कमरेड भीमसेन जस्ताले शहादत दिए या हजारौँ शहीदहरू भए क्रान्तिको निम्ति, हामी चाहिँ त्यस्ता अहिले चाहिँ छैनौँ। हामी निस्वार्थ रूपमा वर्गको निम्ति, सिद्धान्तको निम्ति, क्रान्तिको निम्ति, राष्ट्रको निम्ति समर्पित भएर लाग्ने र सबभन्दा अप्ठ्यारो काम आफूले जिम्मा लिन खोज्ने, लडाइँको अग्रपङ्क्तिमा, अग्रमोर्चामा म जान पाऊँ भनेर तछाड मछाड गर्ने जस्ता हामी अहिले छैनौँ। हामी अहिले व्यक्तिगत पद, प्रतिष्ठा, पैसा, स्वार्थ, समूह, गुट बनाउने, आफूलाई व्यक्तिगत रूपले सुरक्षित राख्ने चिन्ताद्वारा हामी अलि बढी ग्रस्त छौँ। हामी बिस्तारै बिस्तारै जसरी एमाले भन्ने पार्टी विचार शून्य छ अहिले, त्यहाँ विचारमा बहस पनि हुँदैन, विचारसँग मतलब पनि छैन, उनीहरूसँग चाहिँ पद प्राप्त गर्ने तरिका छ, राष्ट्रिय अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूसँग साँठगाँठ गरेर पैसा डलर ल्याउने तरिका जाने छन्, त्यो पैसा खर्च गरेर कसरी चाहिँ गुट बलियो बनाउन सकिन्छ भन्ने जानेका छन्, र चुनाव जित्न गर्नुपर्ने सामधाम दण्डभेद जाल झेल छल कपटमा अलि पारङ्गतै भएका छन्, र उनीहरूको एकताको आधार विचार र राजनीति हुँदैन, अहिले लोगो हुन्छ। सूर्य त्यही हो, एमाले सूर्य भएपछि सिद्धि हो। अब त्यो सूर्यभित्र के भइसक्यो भन्ने कुरा
त्यहाँ त्यस्तो डिबेट हुँदैन। अनि मदन भण्डारीलाई कसले त्यस्तो षड्यन्त्र गर्यो, त्यसको खोजी कसरी गर्ने, अपराधीलाई कसरी सजाय दिने भन्ने त्यहाँ चिन्ता हुँदैन। आफूलाई उत्तराधिकारी भन्नेहरू नै राष्ट्रपति र प्रधानमन्त्री हुँदा त्यसको बारेमा चर्चा हुँदैन, खोजी हुँदैन, के भएको हो मदन भण्डारीलाई र मदन भण्डारीले कुन परिस्थितिमा विचारलाई के ल्याउन खोजेको हो र अहिले परिस्थिति कहाँ पुग्यो भन्ने चर्चा परिचर्चा बहस त्यहाँ हुँदैन। खालि हुन्छ मदन भण्डारी लोगो, त्यो मदन भण्डारीलाई प्रयोग गरेर पद प्राप्त गर्ने, सुविधा प्राप्त गर्ने, गुट बलियो बनाउने, त्यस्तो हुन्छ। त्यस्तै देखियो नि त, हामीले 3 वर्षदेखि त हामीले सकिन्छ कि त्यही पनि बदल्न भन्ठानेर त हामीले आँट त गरेकै हो, तर त्यहाँ त्यो प्रवृत्ति नै हाबी देखियो। हुँदै हुँदै त्यो प्रवृत्ति कहाँ पुगेछ त भन्दा चाहिँ प्रतिक्रान्ति प्रतिगमनकारी राम सीता लक्ष्मणको मूर्ति बोकेर हिँड्ने जलहरी रे कथा हो, मार्क्सवाद भन्न नहुने, समाजवादको नाम लिन धेरै नपाइने नहुने त्यस्तोमा गयो। नाम त मदन भण्डारीको लिएकै छ फेरि, जबज भनेपछि भयो जबज के हो, जबज त्यसलाई विकास गर्नुपर्ने हो कि होइन, त्यसले के गर्यो के गरेन। सबभन्दा ठुलो कुरो त मदन भण्डारीको बारेमा खोजी नीति गर्न मदन भण्डारीका उत्तराधिकारीहरूको दिमागबाट चाहिँ डिलिट हुनु नै चाहिँ दुर्भाग्यपूर्ण छ नि त। एमालेको त पतनको त त्योभन्दा राम्रो प्रमाण त अरू केही हुँदैन। मैले यतापट्टि भन्दै गर्दा म कमरेडहरूको सबैको ध्यान के भन्न खोजे हो भने हामी पनि त्यस्तै हुन्छौँ भने डर लाएर भने हो, हामी पनि माओवादी जनयुद्ध माओवादी भन्ने प्रचण्ड भन्ने हुने चाहिँ गर्ने चाहिँ त्यस्तै, हामी पनि पदको निम्ति पैसाको निम्ति प्रतिष्ठाको निम्ति गुट बलियो बनाउनको निम्ति मरिहत्ते हाल्ने भनेपछि त हाम्रो पनि बिस्तारै माओवादी भन्ने चाहिँ लोगो होला जस्तो क्या, सूर्य भने जस्तै कुरा पनि हाम्रो पनि त्यस्तै त्यस्तै होला कि, यही बाटो गइराख्ने भने त हामी थाहै नपाइकन हाम्रो पार्टी क्रान्तिको चाहिँ एउटा निम्ति आवश्यक औजार होइन, प्रतिक्रान्तिलाई नै घुमाइफिराइ सेवा गर्ने ठाउँमा पुग्ने हो कि, यो खतरा बडो चाहिँ गम्भीर रूपले देखिएकै छ। त्यसो भएको हुनाले हामीले चाहिँ आजभोलि सोच्न खोजेको, तपाईँहरू पनि सोच्नु होला, सबै कमरेडहरूले सोच्नै पर्छ, हामी पनि त्यस्तै हुने हो भने त यो पार्टी किन चाहियो भन्ने बहस उठेको छ। यो पार्टीको औचित्य, हामी त हिजो त्यत्र शहीदहरू, त्यत्रो बलिदान, त्यत्रो त्याग, समाज रूपान्तरण क्रान्तिको निम्ति सम्पूर्ण चाहिँ समर्पण गरेर हिँड्ने पार्टी आज एमाले जस्तै हुने हो भने त यो पार्टीको आवश्यकता र औचित्य नै के रह्यो र? बरु योभन्दा राम्रो त यस्तो पार्टीलाई विघटन गरिदिनु हुन्छ यदि त्यस्तै रहिराख्ने हो हामी भने। मेरो भनाइ विचार गर्नु होला फेरि, मेरो भनाइबाट मैले निराशा बाँड्न खोजेको चाहिँ बिल्कुलै होइन। मैले भन्ने गरेको छु मार्क्स एङ्गेल्सले आफैले बनाएको कम्युनिस्ट इन्टरनेसनल गलत भयो, अवसरवादी धारतिर प्रवृत्तितिर गयो, सच्याउने सम्भावना रहेन। अब बल गर्दा नि सच्याउनै सकिने हुँदो रहेछ नि, मार्क्स एङ्गेल्सले नसक्ने वैज्ञानिक समाजवादका जन्मदाता आविष्कारक, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादका आविष्कारकहरूले आफैले बनाएको इन्टरनेसनल आफैले सच्याउन नसक्ने काम नलाग्ने पत्रु भयो भनेर विघटन भनेर चाहिँ लाइब्रेरीतिर जानुभयो कार्ल मार्क्स, त्यतापट्टिबाट बरु अध्ययन अनुसन्धान गरेर पुँजीलाई चाहिँ पूर्णता दिएर चाहिँ मानव जाति वर्गको निम्ति हामी सेवा गर्न सकिन्छ भन्नु चाहिँ सही रहेछ क्या। तपाईँ हामी सोचौँ त एकचोटि, हामी आफै अब यस्तै यस्तै हुँदै जाने पद पैसा प्रतिष्ठा गुट अराजकतालाई नै प्रश्रय दिने र एमाले जस्तै हुने हो भने चाहिँ हामी
मार्क्सका चेला हुँ या मार्क्सवादका हामी अनुयायी हुँ भने त यसलाई विघटन गरिदिनु बरु इमानदारी हुने भयो क्या। यस्तो पार्टी चलाएर जनतालाई धोका, जनतालाई हामी क्रान्ति गर्छौँ भन्ने गर्ने चाहिँ प्रतिक्रान्ति भएपछि त धोका हो नि जनतालाई त। हामी त्यो धोका नदिने हुनको लागि चाहिँ बरु विघटन गर्ने भन्ने छलफल चल्न खोज्छ आज पनि। बरु चाहिएन नि अब जसलाई अब त्यस्तै गर्नु छ एमालेमै गएर गरे भयो नि त, गुट बनाउने, पैसा कमाउने, पद प्राप्तको लागि तचाड र मचाड गर्ने जानुभयो नि त हाम्रा केही साथीहरू। त्यसै गर्न मन लागेको त सबै गए भयो नि त, हामी पनि एमालेमै जाने, एमाले जस्तै हुने, गुट बनाउने, पैसा कमाउने, पद प्राप्त गर्ने, दलालहरूसँग साँठगाँठ सम्पर्क गर्ने, बढीभन्दा बढी तिनीहरूसँग चाहिँ तिनीहरूको स्वार्थ पुरा गरिदिने भने त एमाले हुनु नै राम्रो नि। एमाले हुँदा त्यहाँ चाहिँ सबै खालको मिल्या छ, तिनीहरूको नेटवर्क छ, सेट छ, हाम्रो त सेट पनि छैन। हामी त त्यो पनि नजान्ने भइयो क्या, त्यसमा पनि हामी पछि पर्ने भइयो, हामी सक्दैनौँ उनीहरूसँग कम्पिट गर्न। एमाले र काङ्ग्रेससँग त्यही बाटोमा, त्यही लाइनमा, त्यही चरित्र, त्यही विशेषतामा हामी कम्पिट गर्नु, हामी चाहिँ साना पर्छौँ क्या, धेरै कमजोर पर्छौँ। हामीले सक्ने भनेको क्रान्ति गर्न हो, परिवर्तन, रूपान्तरण, नयाँ समाज निर्माण गर्न सक्ने हो हामीहरू। हाम्रो विशेषता त त्यो चाहिँ हो, त्यो गर्न नसक्ने हो भने यसको औचित्य नै के रहन्छ भन्ने प्रश्न कमलहरू विचार गर्नुलाई। यो म नकारात्मक ढङ्गले भनेको चाहिँ होइन, हाम्रो रूपान्तरण अब सामान्य बलले नहुने भयो, बल अलि धेरै गर्न पर्यो, मेहनत धेरै गर्न पर्यो भन्न खोजेको सार कुरा चाहिँ। फेरि यति भनेर म अर्को एउटा पार्ट भन्छु, हामी नै त्यो पार्टी हो फेरि जसले यहाँ प्रतिगमन हुन लायो, हिजोका आन्दोलनका, क्रान्तिका, जनयुद्धका उपलब्धिहरूमाथि घारे हात लाएर यसलाई खोज्न कोही आउँछ भने तुरुन्तै फिल्डमा, सडकमा निक्लिएर चाहिँ नाराबाजी गरेर, भिडन्त गरेर अर्को खालको, नयाँ खालको जनयुद्ध लडिहाल्न तयार हुने चाहिँ फेरि हामी नै हो। फेरि हाम्रै पार्टी, हाम्रै कार्यकर्ता, हाम्रै समर्थक जनता हो। यो पक्ष फेरि हाम्रो सिद्धिएको छैन, खतराको घन्टी उतापट्टि बजिराखे पनि फेरि सकारात्मक पार्ट चाहिँ हाम्रो के छ भने हामी त्यसो गर्छौँ। अहिले पनि हाम्रो भित्र चाहिँ आन्दोलन गर्ने, परिवर्तनको निम्ति अन्याय, अत्याचार, विदेशी हस्तक्षेपका विरुद्ध लड्ने पार्टीले कार्यक्रम बनाएर ल्यायो, नेतृत्वले लड्न जानु पर्यो भन्ने हो भने मलाई लाग्छ जराक जुरुक हामी उठ्नेमा छौँ। फेरि हामी बिग्रेका छौँ तर फेरि हामीलाई त्यो क्रान्ति मोह, परिवर्तन र जनता र राष्ट्रप्रतिको जिम्मेवारी बोध चाहिँ मनबाट गएको चाहिँ छैन। व्यवहार चाहिँ दिन प्रतिदिन अर्कोतिर, कदम चाहिँ अर्कोतिर बढिरहेका छन् तर मनभित्र चाहिँ फेरि हाम्रो त्यो छ। र पार्टीले, लिडरसिपले यदि चाहिँ परिवर्तनको निम्ति चाहिँ आह्वान गर्यो भने हामी जरक जुरुक उठेर फेरि प्रतिक्रियावादीहरूको सातपुत्लो खान सक्ने तागत यही पार्टीसँग छ। यो चाहिँ फेरि हामी सबैको निम्ति एउटा उज्यालो भविष्यको शुभ सङ्केत हो, हामी सबैको निम्ति गौरवको कुरा हो। यो कुरा पछिल्लोचोटि राम्रै प्रमाणित भयो, हामी नेकपा एमालेसँग एकता गऱ्यौँ, हाम्रो सपना थियो। एमालेभित्र भएका इमान्दार कम्युनिस्टहरूलाई पनि हामी नेतृत्व गर्न सक्छौँ, रूपान्तरण गर्न सक्छौँ, एउटा विशाल कम्युनिस्ट पार्टी बनाएर नयाँ तरिकाले समाजवाद निर्माण गर्न सक्छौँ भनेर गरे होइन अब हामीले एकता, हामीले आत्मसमर्पण गर्न एकता गरे त होइन। बरु राजनीतिक प्रतिवेदन र त्यति बेलाको विधान हेर्नुभयो, कमरले हेरिराख्नुभएकै होला, हेऱ्यो भने त्यो चाहिँ क्रान्तिकारी नै छ। प्रतिवेदन क्रान्तिकारी नै छ, विधान क्रान्तिकारी नै छ। माओवादी जनयुद्धले नै यो देशमा जागरण ल्यायो, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा एउटा ठुलो राजनीतिक जागरण माओवादी जनयुद्धले ल्यायो भन्नेमा केपीले हस्ताक्षर गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा मुख्य भूमिका माओवादी जनयुद्धकै हो भन्ने कुरामा केपीले हस्ताक्षर गरेका छन्। राजनीतिक प्रतिवेदन ड्राफ्टकर्ता यहीँ हुनुहुन्छ, त्यहाँ त हामीले गल्ती गरेका त होइन। हाम्रो आँट थियो के भने सबैलाई चाहिँ रूपान्तरण गरेर क्रान्तिकारी बनाएर यो देशलाई 30-40 वर्षसम्म हामीले लिड गर्छौँ,
र समाजवाद चाहिँ हाम्रै अभियान अन्तर्गत ल्याउँछौँ भन्ने सपना थियो तर धोका भयो केपी ओली धेरै पर गइसकेको र केपी ओलीको पछाडि जो जम्मा भएका रहेछन् ती भयभरका प्रतिक्रियावादी जति केपी ओली वरिपरि गोलबन्द भए हिजोका राजावादी सामन्तवादी साम्राज्यवादी प्रतिक्रियावादी प्रतिक्रान्तिकारी अवसरवादी जति सब गोलबन्द छन् त्यहाँ त्यसपछि त्यसका विरुद्ध विद्रोहको झन्डा पनि हामीले नै उठायौँ फेरि एकताको झन्डा हामीले नै प्रस्तावित गऱ्यौँ र गलत प्रवृत्तिका विरुद्ध निर्ममतापूर्वक लड्नुपर्छ अर्को उपाय छैन भन्ने भएपछि हामी लड्यौँ पार्टी केन्द्रमा त हामी लड्यौँ लड्यौँ सचिवालयमा स्थायी समितिमा केन्द्रीय समितिमा लड्यौँ लड्दा चाहिँ बडो खुसीको कुरा र हामीले गर्व गर्ने कुरा के हो भने हामी मात्रै माओवादी मात्रै लड्या होइन पूर्व एमालेको पनि ठुलो हिस्सा त्यो निरङ्कुशता र प्रतिगमनका विरुद्ध केपी ओली प्रवृत्तिका विरुद्ध दरोसँग लडेकै हो लडेकोले त लडेको भन्नु पऱ्यो नि तपाईँ हामी देशव्यापी अभियानमा हामी झलनाथ माधवहरू जुन अभियानमा हामी हिँड्यौँ हाम्रो भाषा एउटै थियो प्रस्तुति एउटै थियो प्रतिक्रान्ति हो सहन सकिँदैन मानिँदैन भन्ने थियो नि संसद विघटन पहिलोचोटि भएपछि त्यति मात्रै होइन केन्द्रीय समितिको चाहिँ ठुलो बहुमतद्वारा कारवाही गरियो केपीको निरङ्कुशतामाथि वैधानिक ढङ्गले पनि गरियो राजनैतिक मात्रै होइन आधिकारिक ढङ्गले पनि गरियो संसदको बहुमत हस्ताक्षरद्वारा संसदीय दलको नेताबाट नै हटाइयो अर्को नेता चुनियो र त्यही नेता प्रधानमन्त्री हुने कुरा निश्चित भयो यो कुनै छिपेको कुरा होइन निश्चितै भयो तर प्रतिक्रियावादी षड्यन्त्र देशभित्र बाहिरको सेटिङ फेटिङ के चाहिँ हामीलाई यो स्थितिमा पुर्यायो मेरो भनाइको मतलब के भने हामी हारेको होइन भन्न खोजे हामी हारेकै होइन हामीले जितेको हो भन्ने गर्वको साथ हामी जानु पर्यो र त्यति बेला पहिलो संसद विघटन या दोस्रो संशोधन विघटनपछि हामीले जो अपिल गऱ्यौँ देशभरिको हाम्रो पार्टीका नेता कार्यकर्ताहरू निसङ्कोच बिना हिचकिचाहट बडो उत्साहको साथ परिस्थिति त प्रतिकूल हो नि अनुकूल त परिस्थिति त होइन बिग्रिन थालेको पार्टी हो तर चाहिँ जागरण यस्तो देखा पर्यो हामी माघ 28 गतेको काठमाडौँको सभा हेर्दा त 62-63 झल्को आउने भयो त्यो त विशाल जनताको महासागरै उर्लेर आएको छ देशैभरि र हामी त्यसको नेतृत्वमा छौँ भनेपछि अर्को पाठ फेरि हाम्रो के छ भने रूपान्तरणको सम्भावना भएको परिवर्तनको पक्षमा जाने र शहीदहरूको त्याग र बलिदानलाई सम्मान गर्न सक्ने पार्टी हामी नै हो यो कुरा पनि पुष्टि भएको छ फेरि अब हामी अहिले कता कता यो गलत व्यवहार शैली र सही विचार र राजनीति विचार र राजनीतिले हामी संहिता गणतन्त्र धर्म समाजवाद उन्मुख अर्थतन्त्र उत्पादनको निम्ति सङ्घर्ष श्रमसँग सम्बन्ध इत्यादि ठिकै कुरा गरेका छौँ हामीले व्यवहार हेऱ्यो भने संसद आज अलिकति संसदवाद भोलि अलिकति संसदवाद हुँदै हुँदै एमाले भइरहेका छौँ फेरि आन्दोलन गर्ने भन्यो भने जुरुक्कै उठेर सडकमा हाम फाल्छौँ अनि यतापट्टि सत्ताको कुरा आउँदाखेरि फेरि हामी संसदवादीतिर जस्तै देखिन्छौँ यस्तो दोसाधमा जस्तो हाम्रो पार्टी परेको छ अहिले अब योभन्दा अलि उतापट्टि गयो भने एमाले हुन्छ माओवादी सिद्धिन्छ योभन्दाबाट अलिकति चाहिँ बायाँतिर ढल्क्यो भने यो क्रान्तिकारी महान पार्टी भएर फेरि एकचोटि देशलाई झकझ्याकाएर नेतृत्व गर्न सक्छ त्यसकारण हामी अहिले केन्द्रीय समितिले भनेको हामीले शहीदहरूप्रति सम्मान गर्दा श्रद्धाञ्जली गर्दा अपिल गर्न खोजेको कुरा यो छ कमरेहरू हामीले आत्मसमीक्षा गरेका छौँ हामीले पनि गल्ती गऱ्यौँ तपाईँहरूले हेर्नुभयो 19 पृष्ठ लामो केपी प्रवृत्तिका विरुद्धको सङ्घर्षको दस्तावेजमा गल्ती हामीबाट पनि भयो भनेर खुलस्त भनिएको छ माघ 28 आमसभामा हामीले बोल्दाखेरि पनि हामीले भनेका छौँ हाम्रा पनि त्रुटि भए समयमै यसलाई चाहिँ
नेस्तनाबुद गर्ने कुरामा हामी अलि उदार भएर अलिअलि चाहिँ अनावश्यक सम्झौता पनि हामीले गर्यौँ र गलत प्रवृत्तिले त्यहाँनिर चाहिँ हाबी हुने मौका पायो भनेर पनि हामीले भनेका छौँ. हामी कम्युनिस्ट हौँ, गल्तीलाई गल्ती स्वीकार्न हामीलाई कुनै अप्ठ्यारो छैन. हामी इमान्दार छौँ राष्ट्र र जनताप्रति, त्यस कारण हामीलाई केही अप्ठ्यारो छैन. तर त्यसको अनुको हाम्रो मकसद चाहिँ रूपान्तरण नै हो क्रान्तिकारी दिशामा. अहिले हामी जनयुद्धतिर त जाँदै छैनौँ, अहिले परिस्थिति पनि त्यो छैन, शान्तिपूर्ण र प्रतिस्पर्धामै छ. म कमरालाई अब अन्तिममा के भनेर चाहिँ यो श्रद्धाञ्जली सभालाई अन्त्य गर्न चाहन्छु भने, हामीले यो संविधान बनाउने बेलामा हामी केही नोट अफ डिसेन्ट दर्ता गरेका छौँ संविधान सभामा. हामीले यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पहिचान र अधिकार जति यो संविधानमा हुनुपर्ने हो त्यति छैन. त्यस कारण आउने दिनमा यो संविधानलाई संशोधन र परिमार्जन गरेर ती वर्ग र जातिका मुद्दालाई अझ राम्रोसँग सम्बोधन गरिनुपर्छ भनिराखेका छौँ हामीले. हामीले निर्वाचन प्रणाली जस्तो छ, यो बुर्जुवा निर्वाचन प्रणालीले जनतालाई सत्तामा सत्ताको मालिक बनाउँदैन. यहाँ पुँजीपति र दलालहरू नै आइपुग्ने स्थिति बन्छ. त्यस कारण निर्वाचन प्रणाली पनि पूर्ण समानुपातिक निर्वाचन प्रणालीले मात्रै नेपाललाई एकताबद्ध पनि गर्न सक्छ र सबै जात जाति वर्ग समुदाय सबैलाई राज्य सत्ताको मालिक पनि बनाउन सक्छ भन्ने कुरा पनि हामीले भनेका छौँ. हामीले शासकीय स्वरूपमा पनि आम जनताले चुनेको मान्छे कार्यकारी प्रमुख हुने सिस्टमले मात्रै हामीलाई बिस्तारै बिस्तारै यो देशलाई एकताबद्ध गर्ने र समाजवादतिर लान सक्छ. अहिलेको यो चाहिँ शासकीय स्वरूपले चाहिँ राजा महाराजा जस्तै राष्ट्रपति बनाउने खतरा छ. त्यही स्पिरिटमा हो हामीले भन्न खोजेको, हामीले भनेका छौँ. अब सायद केही समयपछि यो बस चलाउँदै लगेर हामी सडकमा जानुपर्ने हुनसक्छ. हामी चाहिँ एमाले नहुने हो भने, हामी काङ्ग्रेस जस्तो पार्टी नहुने हो र हामी राष्ट्र र जनताप्रति इमान्दार क्रान्तिकारी प्रगतिशील पार्टी नै भइराख्ने हो भने, हामीले यी मुद्दा लिएर शान्तिपूर्ण रूपले जनतामा जानुपर्ने, सडकमा निक्लिनुपर्ने हुनसक्छ. दिन छिटै आउन सक्छ. हामीले संविधानमा समाजवाद उन्मुख भनेका छौँ. समाजवादतिर जाने भन्ने बाटो चाहिँ संसदवादको हिँडेर समाजवाद पुगिँदैन, एकदम दोटुक सिधा एकदम सरल भाषामा. उद्देश्य चाहिँ पूर्व जानी राख्ने, हिँड्ने चाहिँ पश्चिम. अनि कसरी पूर्व पुगिन्छ? अब हाम्रो काशी जानु कुतीको बाटो भने जस्तो गरेर त हामी गन्तव्यमा त पुगिँदैन. त्यसकारण जरुरी पर्यो भने हामी पहिला त पार्टीहरूसँग छलफलै गर्छौँ. पार्टीहरूसँग, काङ्ग्रेससँग, एमालेसँग, अरू पार्टीहरूसँग पनि संविधान संशोधन त हामीले पहिला पनि दुईचोटि त हामी दोस्रोचोटि प्रधानमन्त्री हामीले पाउँदाखेरि हामीले दुईचोटि संशोधन प्रस्ताव त दर्ता गरेकै छौँ. हामीले मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम यिनीहरूका हक अधिकारहरू चाहिँ अझ पहिचानहरू चाहिँ स्थापित हुन पऱ्यो भनेर गरे हो हामीले. त्यति बेला संशोधन केही केही त हुन्थ्यो, पुरै त हुँदैन थियो. हामीले भने जस्तो त हुँदैनथ्यो, केही केही हुन्थ्यो. त्यो केही केही पनि हुन नदिने केपी ओली नेतृत्वको पार्टी नै हो, त्यति पनि हुन दिएन. तर अब हामी फेरि एकचोटि छलफल गर्ने, भएन भने जनतामा बहस लिएर जाने. कस्तो समाज हामीलाई चाहिएको, कस्तो निर्वाचन प्रणाली? अब एउटै चाहिँ लोकल गाउँपालिकाको चुनावमा करोड खर्च गर्न 2 करोड 3 करोड गर्ने भए पुँजीपतिहरूले, अनि हाम्रो कार्यकर्ता के गरी चुनाव लड्ने? क्या गाउँपालिकाको, वडाको चुनाव लड्न नि गाह्रो हुने स्थिति आउँदैछ. प्रदेशको चुनावमा 2-4 करोड नभई नहुने जस्तो, सङ्घको चुनावमा 10-15 करोड कति चाहिने? कसरी लड्ने त्यो चुनाव? अनि गरिबले श्रमजीवीले लड्ने हुन्छ त? हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता लड्यौँ भने पनि जित्ने स्थिति बनाउनलाई दलाल पुँजीपतिसँग गलत सम्झौता गर्नुपर्ने, नोकरसाहहरूसँग गर्नुपर्ने भएपछि त यो निर्वाचन प्रणालीले त हामीलाई ठिक ठाउँमा लाँदैन भनेर जनतामा बहस लैजाने.
अब त्यति गर्दा पनि भएन भने आन्दोलनमा जाने भिन्ने शान्तिपूर्ण आन्दोलनको आँधी बेरी हुरी चाहिँ चलाउन पर्ने पनि हुन सक्छ अनि मात्रै चाहिँ हुन्छ हामीले जनयुद्धको बेलामा हामी बासुजी हामीहरू चाहिँ सधैँ भन्ने गर्थ्यौँ क्या यो युद्ध भनेको क्रान्तिकारी युद्ध भनेको के हो रे भने खालि प्रतिक्रान्तिकारी सामन्तवादी साम्राज्यवादी या प्रतिक्रियावादीलाई परास्त गर्ने आन्दोलन मात्रै होइन यो हामी स्वयं क्रान्तिकारीभित्र भएको फोहोर मैला सफा गर्ने अभियान पनि हो क्या युद्ध आन्दोलन क्रान्ति त्यसले फोहोर मैला पनि सफा हुन्छ उता दुश्मन पनि हार्छ हामीलाई अब एउटा नयाँ आन्दोलन र विद्रोह चाहिएको छ जुन विद्रोहले हाम्रो अयो विचार थुप्रिएको फोहोर पनि हाम्रो पनि साफ होस् फटाहरूलाई चाहिँ परास्त पनि गर्न सकियोस् यसरी पनि सोध्नुपर्छ भन्ने यदि हामी शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली र इमान्दार हुने हो भने यहाँ अघि पनि आयो मेरो पनि भनाइ त्यही नै हो पहिला हामी आफैलाई हेरौँ आफूलाई बदल्न हामी तयार हो कि होइन अरूलाई बदल्ने कुरा हामीले बढी गरेका छौँ आजभोलि र हामीले अरूलाई यो त्यसले ठिक गरेका छैन भन्न चाहिँ हामी धेरै सिपालु भएको छौँ मैले ठिक गरेका छैन भन्नेतिर हाम्रो त्यति चिन्ता छैन कि मैले त ठिकै गरिरहेको छु म त ठिकै ठाउँमा छु अर्कोले गरिरहेको छैन भनेका छौँ गल्ती त्यहीँ भएको छ हुनपर्ने के भने मैले नै गल्ती गरिरहेको पहिला म सच्चिनुपर्छ अनि अरूलाई सच्चिन सहयोग गर्ने हो क्या गाली गर्ने होइन पार्टीभित्रका साथीहरूलाई त दुश्मनलाई जस्तो त गर्न भएन यसो गर्ने आवश्यकता छ कमरेडहरू त्यस कारण आज सुरेश वाग्लेप्रति हामीले श्रद्धाञ्जली अर्पण गर्दै गर्दा जनयुद्धका ती तमाम शहीदहरूप्रति गर्दै गर्दा यतातिरबाट सोच्नुपर्ने आवश्यकता छ एउटा नयाँ आन्दोलन अब देशमा चाहिने देखिँदैछ यहाँ कतिपय कुराहरू अहिले पनि आइरहेका छन् विदेशले यो गर्ने रे ऊ गराउन खोजेछ रे भन्ने छन् तपाईँहरूले देखिराख्नु यो गठबन्धन तोड्ने षड्यन्त्र पनि भइरहेको छ देशभित्रबाट देश बाहिरबाट यो प्रतिगमनलाई परास्त गर्न बनेको गठबन्धन हामीले यो गठबन्धनलाई भनेको के छ भने संविधानको रक्षा लोकतन्त्रको रक्षा गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्तिको गठबन्धन भनेको छौँ भनेका हौँ छौँ यसको यसलाई विभाजन के गरी गर्ने यसलाई एमसिसी प्रयोग गरेर यसलाई फुटाउन सकिन्छ कि एमसिसी भनेर ल्याइदिएपछि चाहिँ भनेर एक थरी लागिराखेका छन् हामी चाहिँ यथास्थितिमा एमसिसी हुन सक्दैन भनिरहेका छौँ हामी सकेसम्म गठबन्धनलाई बचाएर यसको पनि समाधान सकारात्मक ढङ्गले होस् देशलाई क्षति नहुने ढङ्गले भन्ने चाहेका छौँ तर अर्को वर्ग चुप लाएर बसेका छैन अर्को वर्ग पनि पुरै तागतका साथ यो गठबन्धन के गरी तोड्ने प्रतिक्रान्तिलाई के गरी निरन्तर अगाडि बढाउने माओवादीहरूलाई के गरी घेरा हालेर सिद्ध्याउने किनभने अहिले तपाईँ हामी चाहिँले त त्यति धेरै सोध्दैनौँ अर्कोको लागि त हामी अहिले पनि उस्तै छौँ मैले भने हिजो जनयुद्धको बेलामा घेरा हाल्ने र सखाप पार्ने रणनीति थियो विरोधीको सरकारको त्यति बेला हाम्रो घेरा तोड्ने र प्रतिरोध गर्ने हाम्रो रणनीति थियो अहिले पनि यो संसद विघटन दुईचोटि भयो उनीहरूले हामीलाई घेरा हालेर माओवादी सिद्ध्याउनेतिर लागे हो माओवादी एजेन्डा सिद्ध्याउन लागे हो हामीले पनि चाहिँ घेरा तोड्ने र चाहिँ फेरि प्रतिरोध गर्ने नीति हामीले पनि त्यही लिएको हो हिजो बन्दुक लिएर गरिन्थ्यो अहिले हात लिएर गरिएछ मुख लिएर गरिएछ सङ्गठन लिएर गरिएछ जनता लिएर गरिएछ कुरा त्यही हो कमरेडहरू त्यस कारण यसमा सबैले सोचौँ अब आजै निर्णय गर्न भनेर मैले यति कुरा त भनेको होइन सबैले गम्भीर रूपले सोचौँ हामी त्यो जातका होइनौँ हामी अर्कै जातका मान्छे हौँ हामीले आफ्नो जात त्याग नगरौँ धन्यवाद